संसद र सरकारको ध्यानाकर्षण गराउन संसदीय व्यवस्थामा शून्य समयलाई निकै महत्त्व दिइन्छ। जनताको प्रतिनिधित्व बनेर संसद प्रवेश गरेका सांसदले जनताको मुख्य समस्या सरकार र संसदलाई जानकारी गराउन शून्य समयको प्रयोग गर्ने गरिन्छ, जहाँ एक मिनटभित्र जनतासँग ठोकिएका दिन दिनका समस्या राख्ने पनि गरिन्छ। तर हालसम्म यो व्यवस्था शीर्ष नेताले भने प्रयोग गरेका छैनन्। शून्य समयको सुविधा प्रयोग नगर्ने शीर्ष नेता पुष्पकमल दाहाल नेकपा, झलनाथ खनाल नेकपा, सुभाष चन्द्र नेवाङ नेकपा, माधव कुमार नेपाल नेकपा, भीम रावल नेकपा, शेरबहादुर देउवा नेपाली काङ्ग्रेस, प्रकाशमान सिंह नेपाली काङ्ग्रेस, डाक्टर बाबुराम भट्टराई समाजवादी पार्टी नेपाल, महन्त ठाकुर राष्ट्रिय जनता पार्टी। शून्य समयमा बोल्ने सांसदले संसद सचिवालयमा नाम दर्ता गराउनुपर्छ। तर शीर्ष नेताले न त आजसम्म नाम दर्ता गराएका छन्, न त आफ्नो निर्वाचन क्षेत्रको समस्या नै राखेका छन्। दलीय भागबण्डाका आधारमा राष्ट्रिय राजनीतिका बारेमा बोल्न विशेष समय दिएको कारण अधिकांश शीर्ष नेता शून्य समयको व्यवस्था प्रयोग गर्दैनन्। समय थोरै हुने र एक मिनटमा महत्त्वपूर्ण विषय राख्न समय नपुग्ने उनीहरूको तर्क छ। शून्य समय भनेको अत्यन्तै छोटो हुन्छ। अब कहिलेकाहीँ गहन विषयमा बोल्नुपर्ने हुन्छ, अब एक मिनटभित्र त्यो बोल्दाखेरि कहिलेकाहीँ त्यो जुन विषयको गहनता हुन्छ नि, सबै कुराहरू त्यो अभिव्यक्त नभएर त्यो अपुरो जस्तो हुने हुनाले मैले चाहिँ त्यो कारणले नबोलेको, अरू कारणले होइन। उहाँहरूले बोल्ने, उहाँहरूले राख्ने मुद्दा चाहिँ अलिकति गम्भीर प्रकृतिको, अलिकति जिम्मेवारी ढङ्गले राख्नुपर्ने हुँदा एक मिनटमा त्यस्ता विषयहरू राख्दाखेरि त्यसको औचित्य बढ्नुपर्ने ठाउँमा झन् हल्का हुने भएको हुनाले उहाँहरूले विशेष समयमा र विशेष परिस्थितिमा मात्रै उहाँहरू बोल्ने गर्नुहुन्छ। संसदमा रहेका सांसदहरू विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्ने गर्छन्, तर शीर्ष नेताबाट नै जनताको समस्या संसदमा नराख्दा आफ्नो प्रतिनिधिप्रति विश्वास गुम्ने खतरा पनि उत्तिकै रहन्छ। धेरैले यसलाई आफ्नो गरिमासँग समेत जोड्ने हुँदा विश्लेषक भने शीर्ष नेताले यसको प्रयोग गरेमा उनीहरूकै मान बढ्ने तर्क गर्छन्। कहिलेकाहीँ चाहिँ शीर्ष नेताहरूले बोलिदिनु आवश्यक देखिन्छ, तर अहिलेको प्र्याक्टिसमा चाहिँ त्यो नबोलेको देख्दाखेरि चाहिँ विशेष जे बोल्नु छ त्यो चाहिँ विशेषमा बोलौँला, शून्य समयमा अरूलाई बाँडफाँड गरौँला भन्ने उद्देश्यले नै उहाँहरूले त्यो नबोलेको होला। तर कहिलेकाहीँ बोल्दा राम्रै हुन्छ र संसदको गरिमा पनि बढ्छ, यसमा चाहिँ बोल्नु नै ठिक हुन्छ। पटक पटक शून्य समयमा उठाएका विषयलाई सरकार र संसदले गम्भीरताका साथ नलिएको भन्दै आलोचना समेत हुने गर्दछ। तर शीर्ष नेताले यदि यो व्यवस्थाको समेत सदुपयोग गरेमा शून्य समयको समेत गरिमा बढ्न सक्छ भन्नेमा दुई मत छैन। क्यामेरामा श्यामहरि पुडा सैनिकका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।